जस्तै कि हामीले YouTube च्यानल चलाउँछौं र YouTube च्यानलमा हामीले धेरै प्रकारको कन्टेन्टहरु तयारी गर्नुपर्ने हुन्छ र प्रत्येक कन्टेन्टको एउटा स्पेसिफिक टाइटल हुन्छ हैन। त्यसकारणले गर्दाखेरि आज यो भिडियोमा म के भन्न गएको छु भने यदि तपाईले आफ्नो YouTube च्यानलमा चाहिँ भिडियो बनाउनुहुन्छ र के कन्टेन्ट राख्ने त त्यसको टाइटल के राख्ने त भन्दाखेरि टाइटलको लागि खोजी नीतिमा हुनुहुन्छ भने तपाईले केही चिन्ता गर्नु पर्दैन। किन भन्दाखेरि तपाईले आफ्नै YT स्टुडियोमा चाहिँ कुन विषयवस्तुमा तपाईले भिडियो बनाउनुहुन्छ त्यो YouTube ले खुद तपाईलाई दिन्छ त्यो आइडिया। यो कुराको बारेमा आज म यो भिडियोमा देखाउन गएको छु। यो जानको लागि यो भिडियोलाई अन्तसम्म हेर्नुहोला। विषयवस्तुमा जानुभन्दा पहिले रिक्वेस्ट गर्छु भिडियोलाई लाइक गर्नुहोला, शेयर गर्नुहोला र आफ्नो विचार कमेन्टमा अवश्य लेख्नुहोला। च्यानललाई सब्स्क्राइब चाहिँ पक्कै पनि गर्नुहोला। विषयवस्तुमा जाउँ है। विषयवस्तु रहेको छ YouTube ले खुद तपाईलाई चाहिँ सजेस्ट गर्नेछ कि कुन टपिकमा तपाईले चाहिँ भिडियो बनाउनु पर्ने हुन्छ आफ्नो च्यानलमा। आज यो भिडियोले तपाईलाई सपोर्ट गर्नेछ। अब लागौं यसको लागि मोबाइलको स्क्रिनमा। यदि तपाई युट्युबर हुनुहुन्छ भने पक्कै पनि आफ्नो मोबाइलमा तपाईले YT स्टुडियो चाहिँ इन्स्टल गर्नुभएको होला। यदि गर्नुभएको छैन भने पक्कै पनि इन्स्टल गर्नुहोला हैन र इन्स्टल गरिसकेपछि YT स्टुडियोलाई ओपन गर्नुहोला। YT स्टुडियोलाई ओपन गरिसकेपछि तपाईले आफ्नो च्यानलको यहाँ ड्याशबोर्डमा आउन सक्नुहुन्छ। यहाँ अब देख्न सक्नुहुन्छ तलतिर विभिन्न प्रकारको ट्याब रहेको छ। तपाई एनालाइटिक्समा आउनु होला। एनालाइटिक्समा आइसकेपछि अब यहाँ तपाईले रिसर्च देख्न सक्नुहुन्छ। रिसर्चमा आउनु होला। रिसर्चमा आइसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ टप सर्चेज रहेको छ हैन। टप सर्चेजमा तपाईले टच गर्नु होला र तपाईलाई खुद तपाईको YT स्टुडियोले तपाईलाई सजेस्ट गरिरहेको छ कि यो टपिकमा तपाईले भिडियो बनाउनुस् र यो टपिकमा तपाईले भिडियो बनाउनुहुन्छ भने पक्कै पनि तपाईले राम्रो भ्युज पाउनुहुन्छ, राम्रो भाइरल गराउन सक्नुहुन्छ तपाईले आफ्नो भिडियो चाहिँ। म ब्याक गर्छु र फेरि तपाईले तलतिर आउनु होला। तपाई तलतिर आइसकेपछि यहाँ देख्न सक्नुहुन्छ कन्टेन्ट ग्याप्स फर शर्ट्स, यसमा टच गर्नु होला। यहाँबाट पनि तपाईले टाइटलहरु छान्न सक्नुहुन्छ। फेरि म ब्याक गर्छु र त्यस्तै गर्न फेरि तलतिर आउनु होला। यहाँ देख्नुहुन्छ टप सर्चेज। टप सर्चेजमा टच गर्दाखेरि तपाईले यो टपिकहरुमा चाहिँ भिडियो बनाउनुहुन्छ भने तपाईको भिडियो भाइरल हुन्छ, धेरै भ्युज आउँछ। YT स्टुडियोले खुद तपाईलाई चाहिँ सजेस्ट यहाँ गरिरहेको छ कि तपाईले यो टपिकमा चाहिँ भिडियो बनाउँदाखेरि तपाईको च्यानलमा चाहिँ राम्रो हुन्छ। टप सर्चेज यहाँ पनि रहेको छ, देख्न सक्नुहुन्छ। यसरी पनि यहाँ चाहिँ यो टाइटलमा तपाईले भिडियो बनाउनु होला, पक्कै पनि तपाईको भिडियोमा राम्रो भ्युज आउँछ। टप सर्चेज फेरि यहाँ टच गर्नु होला। टच गरिसकेपछि देख्न सक्नुहुन्छ यहाँ चाहिँ विभिन्न प्रकारको टपिकहरु रहेको छ साथीहरु। यस्तै गर्न साथीहरु तपाईले आफ्नो YouTube स्टुडियोमा आएर यसरी तपाईले टपिक सर्च गर्न सक्नुहुन्छ र यो टपिक अनुसारले तपाईले भिडियो बनाउनुहुन्छ भने पक्कै पनि तपाईले आफ्नो च्यानलमा चाहिँ राम्रो भिडियो ल्याउन सक्नुहुन्छ र राम्रो भ्युज पनि पाउन सक्नुहुन्छ। हस् साथीहरु, यो भिडियो यहाँलाई कस्तो लाग्यो पक्कै पनि आफ्नो विचार कमेन्टमा लेख्नुहोला। भिडियोलाई लाइक गरिदिनुहोला, शेयर गर्नुहोला र आफ्नो विचार कमेन्टमा लेखेर यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र बेल बटन ओललाई थिच्नुहोला नोटिफिकेसन पाउनको लागि भिडियो सबभन्दा पहिले हेर्नको लागि। यहाँहरुको समय एकदमै शुभ होस् भन्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय शम्भो।